फ्रन्टलाइन सोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ, रिलायन्स इन्टरनेसनल अकादमी सरस्वती नगर च्याबा हिल काठमाडौँ। दर्शकबिन नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका विचार, योजना, कार्यक्रम, मूल्य, मान्यता र आदर्शलाई प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। आज हामीले नियमितभन्दा अलिकति फरक धारमा कुराकानी जमर्को गरेर नेपाल राष्ट्र ब्याङ्कका बैङ्क तथा वित्तीय संस्था नियमन विभागका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेललाई हामीले स्टुडियोमा निम्ताएका छौँ। अर्थतन्त्रको अहिले बजारमा प्रचलित जुन खालका प्रसङ्गहरू छन् तिनीहरूमाथि चिरफार गर्दै उहाँको नियमनको आफ्नो भूमिका र नियमन प्रणाली कस्तो छ भन्ने कुरालाई हामी केलाउने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर। धन्यवाद इन्द्रजी। सन्चै हुनुहुन्छ? एकदमै ठिक छु। अहिले राष्ट्रको जुन खालको आर्थिक अवस्था छ यसबाट देशलाई माथि उकास्न राष्ट्र ब्याङ्कको तत्कालीन फोकस केमा छ? केमा यहाँहरू तल्लीन भएर काम गरिरहनु भएको छ? अलिकति सुरुमा त्यहाँबाट सुरु गरौँ न कुरा। हामीले चाहिँ वास्तवमा अहिले हाम्रो फोकस भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रवाह गर्ने कर्जा उत्पादनशील क्षेत्रमा चाहिँ जाओस् भन्ने चाहिँ हो पहिलो कुरा त। त्यसपछि हामीले वित्तीय समावेशीकरणलाई चाहिँ उजागर गर्ने हो। अझ बढी नेपालको फाइनेन्सियल सिस्टम अथवा नेपालको सिस्टमलाई चाहिँ इन्क्लुसिभ बनाउने, हैन, वित्तीय हिसाबले चाहिँ समावेशी बनाउने हो दोस्रोमा। तेस्रोमा चाहिँ आवश्यकता अनुसारको इन्टरनेसनली जुन खालको डिजिटाइजेसनका कुराहरू भइरहेका चाहिँ छन्, भुक्तानी, ब्याङ्किङ लगायतका इकोनोमीलाई नै डिजिटाइजेसन गर्ने कामहरू चाहिँ छ। त्यसमा सेन्ट्रल ब्याङ्कले पनि त्यो खालको भूमिका निर्वाह गर्नुपर्ने बेला भएको चाहिँ छ र सेन्ट्रल ब्याङ्क यही कुरामा अगाडि बढिरहेको पनि छ। अहिले बजारमा राजनीतिले जुन खालको ब्याङ्कहरूबाट लिएको ऋणहरू नतिर्ने भन्ने तरङ्गहरू उत्पन्न गराइदिएका छन्। अनि यो सुन्दा यहाँ राष्ट्र ब्याङ्कको एउटा विशेष अथोरिटी भएको हुनाले यहाँको टिप्पणी के हुन्छ? इन्द्रजी, एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो। वास्तवमा यो कुरा हामीले तपाईँहरूको यो लोकप्रिय कार्यक्रम मार्फत चाहिँ बुझाउन पनि आवश्यक चाहिँ छ। ब्याङ्कबाट कर्जा लिइसकेपछि कुनै पनि अवस्थामा तिर्नुपर्छ। यदि ब्याङ्कबाट कुनै बदमासी भएका चाहिँ छन्, ब्याङ्कले चाहिँ नि भनौँ न अब अतिरिक्त हिसाबका चाहिँ सर्भिस चार्जहरू चाहिँ लगाएको चाहिँ छ भनेदेखि नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई आफ्नो निर्देशनको दायराभित्र बसेर आवश्यकता अनुसार कारबाही प्रक्रिया पनि अगाडि बढिरहेको पनि छ, कारबाही पनि गर्ला। तर कर्जा ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिइसकेपछि तिर्नुपर्छ भन्ने खालको म्यासेज हामीले दिनुपर्छ पहिलो कुरा। किनभने यो महत्त्वपूर्ण चाहिँ छ भने जस्तो आजको दिनमा हेऱ्यो भने करिब 60 खरब चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले निक्षेप सङ्कलन गरेर 50 खरब जति चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले कर्जा प्रवाह गरिरहेका चाहिँ छन्। अब 50 खरब बराबरको कर्जा प्रवाह हुने स्रोत चाहिँ के हो त भन्दा निक्षेप हो। निक्षेप भनेको आम नेपाली नागरिकहरूले नै खाइ नखाइ, हैन, जम्मा गरेको चाहिँ रकम हो। त्यसो भएको हुनाले यदि कर्जा नउर्दिने हो भने, कर्जा नतिर्ने हो भने त्यो निक्षेपकर्ताको रकम फिर्ता गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ सम्भव छैन। त्यसो भएको हुनाले निक्षेपकर्तालाई निक्षेप तोकिएको समयमा ब्याजसहित फिर्ता गर्ने प्रयोजनको लागि पनि कर्जा लानेले तोकिएको शर्त सहितको सेवा शुल्क चाहिँ सहितको चाहिँ कर्जा तिर्नु पर्दछ। राष्ट्र ब्याङ्कको यो जुन नियमन र सुपरभिजनको चाहिँ भेद के हुन्छ, चाहिँ के फरक हुन्छ? रेगुलेसनले के हेर्छ अथवा सुपरभिजनले के हेर्छ? एउटा चाहिँ सामान्य नागरिक जसलाई यसको विषयमा अन्तरै थाहा छैन अलिकति त्यो प्रश्न पार्दैन। वास्तवमा नियमन भनेको चाहिँ कानुन अनुसार चाहिँ नि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई त्यसलाई रेगुलेट गर्ने अथवा त्यसलाई सञ्चालन गर्ने, सञ्चालनको वातावरण बनाइदिने काम नियमनले गर्छ, हैन। यसमा नियमनका आधारहरू चाहिँ छन्। मुलुकका प्रचलित कानुनहरू चाहिँ हुन सक्छन्, अन्तर्राष्ट्रिय असल अभ्यासहरू हुन्छन् र सँगसँगै नेपाल राष्ट्र ब्याङ्कले बेला बेलामा ल्याउने मोनिटरी पोलिसी लगायतका नियमहरूमा रहेर नियमन गरिन्छ। एकातिर भने ती संस्थाहरूले दिएका नियमनहरूभित्र, तोकिएका प्रचलित कानुनहरूभित्र रहेर आफ्नो गर्नुपर्ने फङ्सनलाई नियमित ढङ्गले चाहिँ सञ्चालन गरेको छ कि छैन भनेर ब्याङ्क तथा वित्तीय संस्थामा उपस्थित भएर अथवा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कागजातहरू चाहिँ राष्ट्र ब्याङ्कमै झिकाएर त्यसको सुपरभिजन तथा
अनुगमन गर्ने काम चाहिँ हुन्छ। त्यसकारण नियमन भनेको रेगुलेट गर्ने कुराहरू भनेको चाहिँ नि कानुन अनुसार ब्याङ्क वित्तीय संस्थालाई चाहिँ परिचालन गर्न सघाउने हो भने त्यो कानुन अनुसारको चाहिँ काम भएको छ वा छैन भनेर हेर्ने स्थलगत अथवा गैर स्थलगत हिसाबले चाहिँ नि हेर्ने काम चाहिँ सुपरभिजन अथवा निरीक्षण काम। अब अलिकति राष्ट्र ब्याङ्कको खास गरी नियमनको क्षेत्रमा भएका असल अभ्यासहरूलाई एकचोटि हामीले 1, 2, 3, 4 गरेर बताइदिउँ न। अहिलेसम्म हामीले राष्ट्र ब्याङ्कको इतिहासमा जुन रेगुलेसनका हिसाबले गरेका असल अभ्यासहरू अलिकति बताइदिने कोसिस गरौँ न। धन्यवाद। यो एकदम महत्त्वपूर्ण चाहिँ छ। म यहाँलाई राष्ट्र ब्याङ्कको स्थापनामै कालमा लैजान चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कको स्थापना यस्तो चाहिँ कालखण्डमा भयो जुन बेलामा नेपालमा भारतीय रुपियाँ चाहिँ एक प्रकारले ड्युअल करेन्सीको हिसाबले नेपालको करेन्सी भन्दा पनि अझ बढी व्यापक रूपमा चाहिँ प्रचलनमा चाहिँ थियो। किनभने सन् 1861 जुन ब्रिटिस कालीन भारतमा पेपर नोट उनीहरूले निकालिसकेको अवस्था चाहिँ थियो। हाम्रोमा पेपर नोट चाहिँ 2002 सालमा मात्रै विक्रम सम्वत 2002 सालमा मात्रै हामीले निष्कासन गऱ्यौँ। हामी त्यो पिरियडमा हाम्रो के थियो त धातुका सिक्काहरू मात्रै थियो हाम्रो हैन। तर भारतको रेल चाहिँ हाम्रो बोर्डरसम्म आइपुगेको चाहिँ थियो। अनि भारतको रेल बोर्डरसम्म आइपुग्ने सन् 1861 मा चाहिँ ब्रिटिसकालीन भारतले नोट पनि भारतीय नोट पनि चाहिँ जारी गरेको अवस्थामा नेपालमा भारतीय नोटको भारतीय रुपियाँको चाहिँ बिगबिगी थियो। नेपाली करेन्सी भन्दा पनि अझ बढी भारतीय करेन्सी चाहिँ रहन्थ्यो। 2013 सालमा नेपाल राष्ट्र ब्याङ्क स्थापनासम्म आइपुग्दा पनि सरकारी राजस्व पनि भारतीय रुपियाँमा तिर्न पाइन्थ्यो। हामीलाई विदेशी मुद्रा भनेकै भारतीय रुपियाँ चाहिँ थियो हैन। त्यो हिसाबले त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि सर्वप्रथम त नेपाल राष्ट्र ब्याङ्कको स्थापना 2013 सालमा भइसकेपछि विक्रम सम्वत 2014 सालमा नेपाल राष्ट्र ब्याङ्कले नेपाली रुपियाँको चलन चल्ती बढाउने ऐन 2014 लिएर आयो, नेपाल सरकारले ल्यायो। त्यसपछि नेपालमा नेपाली रुपियाँलाई प्रचलनमा ल्याउने काम चाहिँ राष्ट्र ब्याङ्कले गर्यो। त्यसलाई बिस्तारै गर्दै गयो। यो काममा राष्ट्र ब्याङ्कलाई 10 वर्ष लाग्यो। त्यति बेला भारतीय रुपियाँ चाहिँ सोच्नको लागि ल्याउनको लागि केन्द्रमा ल्याउनको लागि सटै गरेर नेपाली रुपियाँ दिनको लागि राष्ट्र ब्याङ्कले 27 वटा ठाउँमा मुलुकका मुख्य सहर जस्तो ठाउँहरूमा सटै केन्द्रहरू चाहिँ स्थापना गरेको चाहिँ थियो। सटै केन्द्र मार्फत नेपाली रुपियाँ चाहिँ बजारमा छर्ने भारतीय रुपियाँ चाहिँ कन्ट्रोल खिचेर ल्याउने काम चाहिँ गर्यो। पहिलो कुरा त यस्तो गर्दै जाँदाखेरिमा सँगसँगै फेरि के भने विदेशी मुद्रा भारतीय रुपियाँ लगायतका विदेशी मुद्रा यतिकै चलाउन नपाउने, त्यसको लागि एउटा लाइसेन्स लिएर मात्रै विदेशी मुद्रा चाहिँ प्रचलनमा ल्याउनुपर्छ, चलाउन पाइन्छ भन्ने हिसाबले विदेशी विनिमय नियमित गर्ने ऐन 2019 आयो। त्यो विदेशी विनिमय नियमित गर्ने ऐन अनुसार चाहिँ के भयो भने जसले विदेशी मुद्राको कारोबार गर्ने हो त्यसले नेपाल राष्ट्र ब्याङ्कबाट विदेशी विनिमय कारोबार गर्न लाइसेन्स लिनुपर्ने व्यवस्था बनायो। अहिले आएर त्यो विदेशी विनिमयको कारोबार गर्नको लागि मात्रै राष्ट्र ब्याङ्कले 4000 भन्दा बढी चाहिँ निकायहरूलाई फर्म कम्पनीहरूलाई लाइसेन्स दिएको छ। त्यसमा होटल, रेस्टुरेन्ट, एयरलाइन्स, कार्गो हैन, मनी चेन्जर, विप्रेषण कम्पनीहरू लगायतका यस्ता मलहरू, इभन कलेजहरू जसले चाहिँ विदेशी विद्यार्थीहरूलाई पढाउँछन्, सेवा दिन्छन्, त्यस्ता चाहिँ फर्म कम्पनीहरूलाई नेपाल राष्ट्र ब्याङ्कले विदेशी विनिमयको पर्मिट चाहिँ दिनुको लागि एउटा लाइसेन्स दिने गर्छ। यो किन गरिएको भन्दा लाइसेन्स नलिकन नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स नलिकन विदेशी विनिमयको विदेशी मुद्राको कारोबार गर्न पाइँदैन र त्यो विदेशीमा छरिएर रहेको विदेशी मुद्रालाई सेन्ट्रलाइज हिसाबले ब्याङ्किङ सिस्टममा ल्याउने काम चाहिँ गरेको चाहिँ छ। दोस्रोमा तेस्रोमा अर्थतन्त्र बाटर सिस्टममा थियो सुरुमा हैन। 2013 विक्रम सम्वत 2013 मा जब नेपाल राष्ट्र ब्याङ्क खुल्यो त्यति बेला गाउँ-गाउँमा पैसा पुगेको चाहिँ थिएन, अर्थतन्त्र बाटर सिस्टम थियो। त्यसलाई चाहिँ मोनिटाइज गर्ने मौद्रीकृत अर्थतन्त्र निर्माण गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले आफ्नो स्थापना कालदेखि उल्लेखनीय काम गरेको चाहिँ छ। एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। विक्रम सम्वत 2014 मा जम्मा नेपालको मुद्रा प्रदाय जसलाई हामी M2 भन्छौँ त्यो 9.2 करोड मात्र चाहिँ थियो। जबकि 2029-30 सालमा आइपुग्दाखेरिमा तपाईँले झन् हेर्नु हो भने 100 करोड चाहिँ पुगेको देखिन्छ। 2032-34 सालतिर आइपुग्दा 33-34 सालतिर आइपुग्दाखेरिमा 140 करोड
मुद्रा प्रदाय रहेको देखिन्छ। आज त अब 6000 अरब नै नआएको अवस्था चाहिँ छ। मिन्स इकोनोमीलाई बाटर सिस्टमबाट मौद्रीकृत अर्थतन्त्रमा रूपान्तरण गर्नको लागि पनि नेपाल राष्ट्र ब्याङ्कले उल्लेखनीय भूमिका खेल्यो। त्यो पनि काम चाहिँ नेपाल राष्ट्र ब्याङ्कको अविस्मरणीय कामको रूपमा चाहिँ चिन्न सकिन्छ। राष्ट्र ब्याङ्कको प्रणालीलाई हाम्रो नेतृत्वले, राजनीतिक नेतृत्वले जुन खालको टक्सिफाई गर्न वा इन्डक्ट्रिनेट गर्न खोजिरहेछ र त्यसबाट डिटक्सिफाई गरेर राष्ट्र ब्याङ्कको प्रणालीलाई जुन खालको बचाउने र इन्ट्याक्ट राख्ने काम भएको छ, त्यो कसरी पोसिबल भएको छ? यो त बहुत अचम्मको कुरा छ नि। एकचोटि यसमा अलिकति थप बताइदिनु। मलाई त तपाईँले यो प्रश्नमा म धेरै भित्र त नजाउँला, तर मैले के भन्न चाहिँ मात्रै खोज्छु भने हुन त नेपालको वित्त नीति र मौद्रिक नीति एकाअर्काका पूरक पनि चाहिँ छन्। समग्र आर्थिक नीतिका विभिन्न यसलाई सञ्चालन गर्ने विभिन्न निकायहरू अन्तर्गत चाहिँ नेपाल राष्ट्र ब्याङ्क एउटा प्रमुख चाहिँ निकाय मानिन्छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058ले नेपाल राष्ट्र ब्याङ्कलाई एउटा स्वायत्त निकायको रूपमा चाहिँ मानेको चाहिँ छ, जसमा सञ्चालक समिति त्यसपछि आएर चाहिँ नेपाल राष्ट्र ब्याङ्कको उच्च पदस्थ भयो। अनि राष्ट्र ब्याङ्कले चाहिँ कर्मचारीहरू पनि प्रुडेन्ट तरिकाले हैन लोकसेवा आयोगको समन्वयमा लिन सक्ने, अनि त्यसका असल अन्तर्राष्ट्रिय अभ्यासहरू हाम्रा आफ्नै चाहिँ भनौँ अब तालिम दिने निकायहरू यी आदिले गर्दाखेरिमा नेपाल राष्ट्र ब्याङ्कलाई एउटा मलाई जहाँसम्म लाग्छ एउटा सशक्त निकायको रूपमा चाहिँ राखिरहेको चाहिँ छ। र सँगसँगै यसको प्रमुख काम भनेको वित्तीय स्थायित्वको लागि यसले काम गर्दछ। यसले तपाईँको सरकारलाई आर्थिक वृद्धिको लागि सहयोग पुर्याउँदछ र सँगसँगै आन्तरिक तथा बाह्य स्थायित्वको लागि पनि यसले काम गर्ने हुनाले जुन कुराहरू नेपाल राष्ट्र ब्याङ्क ऐन 2058ले नै दिशानिर्देश गरेका कार्यहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्दै आएको हुनाले मेरो विचारमा ऐनले नै नेपाल राष्ट्र ब्याङ्कलाई एउटा सशक्त भूमिका निर्वाह गर्नको लागि जिम्मेवारी सुम्पेको चाहिँ छ, जसमा धेरै जसो काममा चाहिँ सेन्ट्रल ब्याङ्क चाहिँ सक्षम छ भन्ने मलाई लाग्छ। राष्ट्र ब्याङ्कले जुन खालका डिरेक्टिभ्सहरू, रेगुलेसन, नोटिसहरू जारी गर्छ, यसले जुन बेनिफिसियरीमा तीनवटा कन्डिसन, एउटा यसले अलिक प्रेसर क्रिएट गर्ने, यसले एउटा अर्को अप्टिमम चाहिँ हुने, एउटा त्यसले चाहिँ त्यो फितलो भइदिएर केही पनि नगर्ने। हामी कुन अवस्थामा छौँ? हाम्रा अधिकांश डिरेक्टिभ्सहरू, रेगुलेसन र नोटिसहरूले अलिकति बेनिफिसियरलाई अलिकति दबाब पनि पुगेको जस्तो देखिन्छ। के हो यो विषय? पहिलो कुरा त हामी नेपाल राष्ट्र ब्याङ्कले गर्ने कार्यहरूलाई समग्र मुलुकको अर्थतन्त्रको चाहिँ जुन खालको हामीले सञ्चालनको फ्रेमवर्क चाहिँ छ के पर्याप्त छ यो? त्यो फ्रेमवर्कभित्र बसेर चाहिँ हेर्नुपर्छ। म पर्याप्त र उसो कुरालाई म पछि गरौँला इन्द्रजी। मलाई कस्तो लाग्छ भने, जस्तो म यहाँलाई के उदाहरण दिन चाहन्छु भने, हाम्रो विदेशी विनिमय प्रणाली चाहिँ नि एउटा हिसाबले चाहिँ कस्तो छ भने, पुँजीगत खाता हाम्रो ओपन छैन हैन। मतलब चाहिँ कुनै पनि एउटा नेपाली नागरिकले विदेशमा लगानी गर्न जान पाउँदैन, तर विदेशी लगानीलाई हामीले चाहिँ आकर्षण चाहिँ गर्छौँ, ल्याउँछौँ। अब हाम्रो करेन्ट एकाउन्ट कन्भर्टेबल चाहिँ छ, क्यापिटल एकाउन्ट चाहिँ नि धेरै जसो केसमा चाहिँ हाम्रो चाहिँ कन्भर्टेबल छैन। त्यस्तो बेलामा हामीले चाहिँ अब क्यापिटल एकाउन्ट कन्भर्टेबल नगर्नको लागि अथवा क्यापिटल एकाउन्ट कन्भर्टेबिलिटी चाहिँ हुने कुराहरूमा नियमन जारी गर्न पाइनँ भनेर मैले चाहिँ रिजिड भयो सेन्ट्रल ब्याङ्क भन्न आम नागरिकले पनि मिल्दैन। किनभने हाम्रो रेजिम नै, हाम्रो फ्रेमवर्क नै के हो त भन्दा हाम्रो पुँजीगत खाता अपरिवर्तनीय चाहिँ छ हैन। त्यो हिसाबले सोचिदिनुपर्छ। त्यसो भन्दाखेरिमा सेन्ट्रल ब्याङ्क कडा भयो भन्न मिल्दैन। जस्तो अहिले एउटा नागरिक विदेशमा भ्रमणको लागि जान खोज्यो भने उसलाई $2500 चाहिँ मात्रै सटै सुविधा दिइन्छ हैन। तर विदेशमा गएर लगानी गर्नको लागि $1 पनि पाउँदैन नि हैन। हो, त्यो हिसाबले सेन्ट्रल ब्याङ्कले विदेशी मुद्रा लगानी गर्न पैसा दिएन, सेन्ट्रल ब्याङ्कका पोलिसीहरू कठोर भए भनेर भन्न मिल्दैन, किनकि हाम्रो फ्रेमवर्क नै त्यस्तो खालको चाहिँ छ। एउटा कुरा त्यो रह्यो। दोस्रो म यहाँलाई भन्न चाहन्छु, कोभिडको पिरियडमा सेन्ट्रल ब्याङ्कले जुन खालको एउटा अलि खुकुलो खालको मौद्रिक नीति अवलम्बन गरेर जसरी चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउने कामहरू चाहिँ गर्यो, अनि अर्थतन्त्रले अथवा प्राइभेट सेक्टरले त्यसको कन्टिन्युएसन खोज्यो, तर त्यो सम्भव थिएन। त्यसो गर्दाखेरिमा सेन्ट्रल ब्याङ्क कडा भयो भनेर चाहिँ भन्न पनि मिल्दैन। तेस्रोमा चाहिँ कस्तो भने, अब यदि कुनै सेक्टरमा कर्जालाई, जस्तो अब प्रोडक्टिभ सेक्टरमा चाहिँ कर्जा ओरिएन्टेसन गर्नको लागि
तुलनात्मक रूपमा अनप्रोडक्टिभ सेक्टरका कर्जालाई चाहिँ कन्ट्रोल गर्ने हिसाबले पैसालाई, किनभने स्रोत चाहिँ सीमित छ, त्यो सीमित रहेको साधन र स्रोतलाई उत्पादनमूलक क्षेत्रमा चाहिँ लैजानको लागि अरू चाहिँ क्षेत्रहरू चाहिँ अलिकति के हुन्छ त अलिक कन्ट्रोल गर्नुपर्ने हुनसक्छ। त्यसो भनेर सेन्ट्रल ब्याङ्क चाहिँ कडा भयो भन्न पनि मिल्दैन। अलिक तिनवटा फरक चाहिँ डाइमेन्सनमा भने यो यसरी बुझिदिनुपर्छ जस्तो मलाई लाग्छ। राष्ट्र ब्याङ्कले जुन खालका डिरेक्टिभ्स अथवा रेगुलेसनहरू इस्यु गर्छ, त्यो इस्यु गर्दाखेरि बेनिफिसियरीहरूको पनि अब फिडब्याक लिएर गरेको छ कि आफूले इम्पोज गरेको छ? यहाँले के भन्नुहुन्छ? अलिकति इम्पोज गरे जस्तो पनि देखिन्छ नि, के हो यो? एकदमै छ। नेपाल राष्ट्र ब्याङ्कले पहिलो कुरा त निर्देशनहरू जारी गर्दा एउटा खालको अध्ययन अनुसन्धान गर्ने काम गर्दछ। नेपाल राष्ट्र ब्याङ्कसँग आफ्नै एउटा अध्ययन अनुसन्धानको लागि विभाग नै चाहिँ छ। आर्थिक अनुसन्धान विभाग चाहिँ छ हामीसँग। त्यहाँ चाहिँ हाम्रो एक प्रकारले दक्ष इकोनोमिस्टहरू पनि हामीसँग हुनुहुन्छ। यहाँले चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा सर्भिस गरेकै आधारमा मुलुकका होइन अर्थशास्त्रीहरू भनेर चाहिँ जसले हामीले चाहिँ गिने चुनेका अर्थशास्त्रीहरू राष्ट्र ब्याङ्ककै प्रडक्ट पनि हुनुहुन्छ। त्यो हिसाबले पनि राष्ट्र ब्याङ्कको इकोनोमिक रिसर्च डिपार्टमेन्ट त्यति बलियो छ म भन्छु, पहिलो कुरा त। दोस्रो कुरा, सेन्ट्रल ब्याङ्कले एउटा असल अभ्यासहरू, असल अन्तर्राष्ट्रिय अभ्यासहरू, हामीले बाह्य रेकर्डहरू, BIS का डकुमेन्टहरू, अरू हाम्रो चाहिँ केन्द्रीय ब्याङ्कले चाहिँ जारी गरेका निर्देशनहरू, त्यसबाट पनि हामी गाइडेड चाहिँ हुन्छौँ। त्यस्ता डकुमेन्टलाई पनि हामीले रिफरेन्सको रूपमा लिन्छौँ। यसरी हेर्दा सँगसँगै नेपाल राष्ट्र ब्याङ्कले FNCCI, CNI, ब्याङ्कर एसोसिएसन, डेभलपमेन्ट ब्याङ्क एसोसिएसन, वित्त कम्पनी एसोसिएसन, अरू रेमिटर्स एसोसिएसन, यस्ताबाट पनि स्टेक होल्डरबाट पनि सुझावहरू फिडब्याकहरू लिने गर्छ। र इन्द्रजी मैले यो कुरा भन्नुपर्ने हुन्छ, कतिपय डकुमेन्टहरू त हामीले यसरी बनाइसकेपछि पनि पब्लिक कन्सल्टेसनको लागि नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा राखेर त्यो वेबसाइट मार्फत चाहिँ जनताको फिडब्याक पनि लिने काम गर्छौँ। पछिल्लो पटक हामी त्यस्ता धेरै डकुमेन्टहरू त्यसरी सार्वजनिक पनि गरेका चाहिँ छौँ। त्यो हिसाबले हेर्दा सेन्ट्रल ब्याङ्क चाहिँ पोलिसी बनाउनको लागि इन्क्लुसिभ पनि चाहिँ छ, डेमोक्रेटिक हिसाबले चाहिँ पोलिसीहरू बनाउँछ भन्ने बारेमा म यहाँलाई जानकारी दिन चाहन्छु। रेगुलेसनको पनि प्री कन्डिसन हुन्छ अथवा भन्न खोजेको त्यो रेगुलेसन हुनैका लागि सर्टेन केही निश्चित तत्त्वहरू पहिला चाहिँ हुनै पर्ने त्यस्तो प्री कन्डिसनहरू केही हुन्छ? डेफिनेटली पहिलो कुरा त पहिला नेपाल सरकारका नीतिगत व्यवस्थाहरू त्यो भित्र रहेर चाहिँ काम गर्ने हो। सरकारले सार्वजनिक गरेका आर्थिक नीतिहरू, सरकारले लिएका नीतिहरू त्यो भित्र रहेर नेपाल राष्ट्र ब्याङ्कले जारी गर्ने मौद्रिक नीति र बेला बेलामा हामीलाई त्यसका गाइडिङ डकुमेन्टहरू चाहिँ हुन्छन्। वित्तीय क्षेत्र रणनीति पेपरहरू हुन्छन्। त्यस्तै आएर नेपाल राष्ट्र ब्याङ्कको आफ्नै लामो अवधिको चाहिँ प्लानहरू, स्ट्राटेजी पेपरहरू हुन्छन्। हामी 5 वर्षको चाहिँ रणनीतिक पत्रहरू चाहिँ दस्तावेज तयार गर्छौँ। त्यसले पनि हामीलाई दिशानिर्देश गरेको हुन्छ। त्यो सँगसँगै हामी वार्षिक कार्ययोजनामा गएर चाहिँ आगामी आर्थिक वर्षको लागि चालु आर्थिक वर्षको अन्ततिर चाहिँ रहेर हामीले वार्षिक कार्ययोजनाहरू चाहिँ तय गर्छौँ। त्यसको लामो छलफल गरेर नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिले त्यसलाई स्वीकृत गर्ने गर्छ। त्यस्तै हामी सरकारले बजेट चाहिँ सार्वजनिक गर्ने बित्तिकै केही समयपछि हामी वार्षिक रूपमा चाहिँ मौद्रिक नीति चाहिँ सार्वजनिक गर्छौँ। मौद्रिक नीतिलाई प्रत्येक 3 महिनामा समीक्षा गर्दाखेरिमा त्यो इकोनोमीमा भएका कुराहरूलाई सम्बोधन गर्नको लागि आवश्यकता अनुसारको अथवा मौद्रिक नीतिलाई पनि समय सापेक्ष रूपमा चाहिँ अगाडि बढाउनको लागि समीक्षा गर्ने गरिन्छ। त्यसबाट पनि केही नीतिगत चाहिँ केही कुराहरू लिएको हुन्छ र ती सबै हाम्रा डकुमेन्टहरू, ती सबै हाम्रा चाहिँ दस्तावेजहरू, गाइडिङ डकुमेन्ट, गाइडिङ प्रिन्सिपलहरू हुन्छन्। तिनै प्रिन्सिपल, तिनै दस्तावेजहरू, तिनै डकुमेन्टले नै नियमन गर्नको लागि आधारभूमि अथवा त्यो ग्राउन्ड चाहिँ तयार गरेको हुन्छ। रेगुलेसन लुज भएको कारणले जुन ब्याङ्किङ सिस्टममा सेडब्याक भएको कुनै घटना, केस अथवा त्यो इतिहासको केही सम्झना छ कुनै एउटा पब्लिकमा भन्ने खालकै? त्यसरी चाहिँ मैले सेन्ट्रल ब्याङ्कले जानी कम भएको कमजोर चाहिँ रेगुलेट गरेको कारणले भन्दा पनि कहिलेकाहीँ त हुनसक्छ नि इन्टेन्सनली नभएर सर्कमस्टान्सेसले ल्याएको हुनसक्छ। त्यसले पनि कहिले मैले भने कोभिडको बेलामा हामीले के सोच्यौँ भने अलिकति कर्जा प्रवाहलाई चाहिँ अलिक खुकुलो बनाउनुपर्छ यो बेलामा, किनकि भनौँ एक प्रकारले चलायमान बनाउनको लागि
हामीले कठोर नीतिभन्दा खुकुला नीतिहरू चाहिँ अवलम्बन गर्न आवश्यक छ भन्ने हिसाबले चाहिँ जुन जारी गर्दा कर्जा अत्याधिक मात्रामा वृद्धि भएर त्यसले चाहिँ अन्य अनवान्टेड क्षेत्र जुन चाहिँ सेन्ट्रल ब्याङ्कले जहिलेसुकै भन्ने गरेको उत्पादनशील क्षेत्रतिर चाहिँ कर्जा प्रवाह भइदिए हुन्थ्यो, त्यसले चाहिँ आय आर्जन रोजगारी वृद्धि गरिदिए हुन्थ्यो, एक्सपोर्ट बढाइदिए हुन्थ्यो, आयातलाई चाहिँ प्रतिस्थापन गरिदिए हुन्थ्यो भन्ने खालको सोच राखेर सेन्ट्रल ब्याङ्कले गर्दाखेरिमा त्यो चाहिँ के हुन्छ भने अलिकति भनौँ न त्यो यहाँले भने जस्तै त्यो खालको घटनाहरू भएको हुन सक्छन्, एउटा त्यो हुन सक्छ। दोस्रोमा चाहिँ हामीले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नियमित ढङ्गले निरीक्षण गर्न नसक्दा होइन नसक्दाखेरिमा त्यस संस्थाहरूबाट केही समस्याहरू उत्पन्न भयो भने त्यसले अर्थतन्त्रमा अर्को प्रभाव पार्न सक्ने अवस्था पनि रहन सक्छ। यो रेगुलेसन र सुपरभिजनको बिचमा कोअर्डिनेसन हुने गर्छ कि गर्दैन, कसरी कोअर्डिनेसन हुन्छ अलिकति यसमा पनि बताइदिनु। वास्तवमा रेगुलेसन र सुपरभिजनमा अनायासित सम्बन्ध रहन्छ। रेगुलेसनले सुपरभिजनको लागि आधारभूमि खडा गरेको हुन्छ भने सुपरभिजनले फेरि चाहिँ रेगुलेसन तयार गर्नको लागि पनि फिडब्याक दिइराखेको हुन्छ। त्यसो भएको हुनाले सुपरभिजन र रेगुलेसन बिचमा अनायासित सम्बन्ध चाहिँ रहन्छ। रेगुलेसनको फेनोमेनन कस्तो हुन्छ र रेगुलेसनको प्रक्रिया अगाडि बढाउँदा के कुराहरूमा कुन तत्त्वहरूमा ध्यान दिनुपर्ने हुन्छ? इन्टिग्रिटी, रिसर्च ओरिएन्टेड र चाहिँ इन्टरनेसनल बेस्ट प्र्याक्टिसेस, यो 3-4वटा कुराहरूमा रहेर रेगुलेसन चाहिँ जारी गरिन्छ। इन्टिग्रिटीलाई काम गर्नुपर्छ, त्यसपछि आएर चाहिँ इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसहरूलाई चाहिँ अवलम्बन गर्नुपर्छ होइन, त्यो चाहिँ कामहरू गर्दा। अनि त्यसलाई पब्लिकको स्टेक होल्डर, तपाईँले सुरुमा पनि भन्नुभएको थियो, स्टेक होल्डरको पनि त्यसमा आवाजहरू चाहिँ त्यसलाई समेटिनु पनि पर्छ। त्यसरी पनि ती कुराहरू चाहिँ फन्डामेन्टल कुराहरूमा रहेर हामीले चाहिँ नियमनहरू चाहिँ जारी गर्ने अथवा बनाउने कामहरू गर्छौँ। रेगुलेसनका जुन खालका विश्वव्यापी मान्यताहरू छन् ती ग्लोबल कन्टेक्स्टमा त त्यो कुरा लागू होला, तर हाम्रो लोकल्ली चाहिँ एप्लिकेबल नहुन पनि सक्छ। त्यसलाई लोकलाइज गर्ने तरिका चाहिँ के हुन्छ, वा ग्लोबल जुन मान्यताहरू छन् ठ्याक्कै त्यही मान्यता अनुसार त अगाडि जान कठिन हुन्छ होला, त्यसको डिफ्रेन्सेस के हुन्छ? कतिपय अवस्था जस्तो बासेल एकर्ड नेपाल राष्ट्र ब्याङ्कले बिआइएसको जुन एकर्डलाई लागू गराउँदा पनि हामीले हाम्रो चाहिँ नि आधारलाई, हाम्रो ग्राउन्ड रियालिटीलाई हामीले भुल्न मिल्दैन। त्यसो बेला क्रेडिट रेटिङ एजेन्सीहरू नहुँदा पनि हामीले इसिए रेटिङको आधारमा होइन, एक्सटर्नल त्यो रेटिङको उसको आधारमा पनि हामीले त्यसलाई चाहिँ लागू गराउन सफल भएका चाहिँ छौँ। एउटा त्यो रहन्छ। दोस्रो कुराहरू चाहिँ अब भनौँ न अब अहिले डिजिटाइजेसनको कुराहरू चाहिँ छ, तर डिजिटाइजेसनका कतिपय फन्डामेन्टल इन्फ्रास्ट्रक्चरहरू तयार नहुँदै पनि हामीले आफ्ना कुराहरूलाई, आफ्नो पार्टलाई अगाडि बढाउनुको लागि केही ल्याक्स खालका रेगुलेसनहरू, केही सुविधाजनक रेगुलेसनहरू जारी गरेर त्यो कामहरू पनि गर्नु परेको चाहिँ छ। दोस्रोमा तेस्रोमा चाहिँ कस्तो रहन्छ भने हामीले कुन क्षेत्रलाई बढी प्रायोरिटी दिने हो। जस्तो के भनिन्छ भने यो डाइरेक्टेड लेन्डिङलाई चाहिँ इन्टरनेसनल जगतमा त्यति राम्रो मानिन्न, निर्देशित कर्जा भन्छौँ नि, तर हामीलाई त्यो आवश्यक छ। निर्देशित कर्जा हाम्रो चाहिँ भनौँ न अब कृषि, जलस्रोत, विपन्न वर्ग यो क्षेत्रमा कर्जा प्रवाह गर्नको लागि हाम्रो माटो सुहाउँदो हिसाबले चाहिँ हामीलाई आवश्यक भएको हुनाले हामीले अन्तर्राष्ट्रिय जगतले भनौँ न त्यो कुरालाई नमान्दै पनि हामीले चाहिँ मुलुकको लागि भनेर हामीले गर्नुपर्ने अवस्था चाहिँ छ। त्यसो भएर बेस्ट प्र्याक्टिसेसहरूलाई मात्रै अनल्दा पनि मुलुकको माटो, हावापानी सुहाउँदो पोलिसीहरूलाई अवलम्बन गर्नु परेको हुनाले त्यतातिर पनि रेगुलेसन बनाउने बेलामा, नियमन जारी गर्ने बेलामा हेर्नुपर्दछ। नेपाली समाजमा राजनीतिले गर्दाखेरि जुन खालका चुनौती देखिएका छन् अर्थतन्त्रमा, तिनीहरूलाई चिरेर अगाडि जान राष्ट्र ब्याङ्कको रेगुलेसनले कस्तो भूमिका खेल्नुपर्छ? मैले देखेको त हामी यो चाहिँ सम्पूर्ण राजनीतिक भित्तमा पनि म अनुरोध गर्न चाहन्छु। वास्तवमा अब हामी धेरै ढिलो भइसकेको चाहिँ छ कि हामीले उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने, युवाहरूलाई चाहिँ नेपालमै बस्ने वातावरण तयार गर्ने, अहिले पछिल्लो समयमा त्यसले भनौँ एक प्रकारले रेमिटेन्सको इन्फ्लोको कारणले चाहिँ हामीले त्यसलाई चाहिँ सहज ढङ्गले जस्तो लिए पनि वास्तवमा भनौँ न अब लाखौँ युवाहरू, नेपालका युवाहरू बाहिर विदेशिएका चाहिँ छन्। त्यसले युवाहरू विदेशिनु भनेको
तुलनात्मक रूपमा त्यसले रेमिटेन्स इन्फ्लोलाई मात्रै हेरेर हामीले चाहिँ इन्जोय गर्नु हुँदैन, किनभने यो मुलुक बनाउनको लागि युवा आवश्यक चाहिँ छ। यो युवा रहने वातावरण बनाउन आवश्यक चाहिँ छ। कामको लागि अध्ययनको लागि बाहिर गए पनि फर्कने वातावरण बनाउन आवश्यक चाहिँ छ पहिलो कुरा। त्यसपछि त्यस्ता चाहिँ युवाहरूले सिप सिकेर आइसकेपछि तिनीहरूलाई उद्यम गर्नको लागि एउटा वित्तीय स्रोतको चाहिँ व्यवस्थापन गर्न जरुरी चाहिँ छ। पोलिसीहरू त्यतिर चाहिँ गाइड हुन आवश्यक चाहिँ छ। नयाँ स्टार्टअपहरूलाई चाहिँ खोल्नको लागि वातावरण दिन आवश्यक चाहिँ छ। दोस्रोमा त्यो रह्यो। तेस्रोमा यो सबै कुराहरूलाई मैले देखेको राजनीतिज्ञज्यूहरूलाई म अथवा राजनीतिक कर्मीहरूलाई पनि म अनुरोध के गर्न चाहन्छु भने हामीले अब डिजिटाइजेसनमा नगइसुकै छैन, किनभने डिजिटाइजेसनले चाहिँ ट्रान्सपेरेन्सीलाई इन्हान्स गर्छ। ट्रान्सपेरेन्सीले करप्सन कन्ट्रोललाई बढावा दिन्छ, कन्ट्रोल गर्न बढावा दिन्छ। त्यो सबै किनभने नेपालमा जति पनि विकास भइरहेका चाहिँ छैनन् त्यो ट्रान्सपेरेन्सी नहुनाले गर्दा हो भन्ने कुरा हुन्छ। त्यसै कारणले यो डिजिटाइजेसनलाई चाहिँ हामीले अब भनौँ अर्थतन्त्रै मैले यो के अरे मुलुकको ब्याङ्किङ सिस्टम मात्रै डिजिटाइजेसनको कुरा गरिरहेको चाहिँ छैन, समग्र अर्थतन्त्रकै डिजिटाइजेसन चाहिँ आवश्यक चाहिँ छ। यो त्यो भएको हुनाले यो 3-4वटा कुराहरूमा चाहिँ हामीले ध्यान दियो भने चाहिँ नेपाललाई भनौँ अब म राजनीतिक कर्मीहरूबाट अथवा राजनीतिक क्षेत्रबाट पनि म त्यो अपेक्षा पनि राख्छु। राष्ट्र ब्याङ्कको रेगुलेसनमा काम गर्ने जुन जनशक्ति छ त्यसलाई ओरिएन्टेसन गर्न र इनपुट दिइरहन आवश्यक पर्ने तत्त्वहरू के हुन्, त्यो कसरी गरिन्छ, केही कुराहरू जुन पब्लिकमा भन्न मिल्छ जुन स्ट्राटेजिक नहोस् त्यस्तो भन्ने कुरा केही हुन्छ? पहिलो कुरा त रेगुलेसन तयार गर्दा जारी गर्दा त्यो क्षेत्रमा लाग्नेहरू जानकार हुन आवश्यक चाहिँ छ। इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसहरू अथवा अन्य निकायहरूले निकालेका निर्देशनहरू त्यहाँ भएका अध्ययन अनुसन्धानहरूको बारेमा जानकार हुन आवश्यक चाहिँ छ पहिलो कुरा। दोस्रो कुरा कस्तो छ भने यसमा अलिकति भनौँ मुलुकको आवश्यकता अनुसार अन्तर्राष्ट्रिय अभ्यासहरू मात्रै नभएर मुलुकलाई आवश्यक पर्ने वातावरण अथवा मुलुकको वातावरण पनि बुझ्न आवश्यक चाहिँ छ। मुलुकको अर्थतन्त्रको बारेमा चाहिँ राम्रो अध्ययन पनि गर्न आवश्यक चाहिँ छ। त्यो भएर ऊ जहिलेसुकै अपडेट हुनुपर्छ दोस्रोमा। अनि यी कुराहरूलाई समय सापेक्ष रूपमा आफू अपडेट भइरहनको लागि उसले तालिम पनि बराबर रूपमा लिइरहेको हुनुपर्छ तेस्रोमा। अनि नीति निर्माताहरूले प्रजातान्त्रिक चाहिँ विचार पनि राख्नुपर्छ, सोच। त्यसको मतलब चाहिँ स्टेक होल्डरको फिडब्याक पनि लिनुपर्छ हैन। यी 3-4वटा कुराहरूलाई मनन गरेर गर्न सकियो भने मेरो विचारमा नियमनहरू राम्रा पनि बन्छन् र चाहिँ त्यो सन्दर्भ पनि हुन्छ। यसमा लाग्नेहरूलाई यो कुराहरूलाई फलो गर्न आवश्यक छ जस्तो लाग्छ मेरो आफ्नो अनुभवले। रेगुलेसनले फुल स्विङमा काम गर्नको लागि रेगुलेसनलाई कस्तो एम्बियन्स हुनुपर्छ, सोसल्ली, पोलिटिकल्ली, इकोनोमिकल्ली यस्तो एम्बियन्स भयो भने हामीले फुल स्विङमा काम गर्न सक्छौँ भन्ने कुरा के हुन्छ? के भनिन्छ भने जोखिम व्यवस्थापन गर्नको लागि नियमनकारी निकायहरूले ल्याएका पोलिसीहरूलाई चुपचाप लाएर चाहिँ फलो गरिदिनुपर्छ स्टेक होल्डरले, त्यो पक्षले, निजी क्षेत्रले। तर इनोभेसनका कुराहरूलाई फेरि प्राइभेट सेक्टरलाई जिम्मा दिने हो, तपाईँहरू गर्नुहोस् भन्ने हो। रेगुलेटर चुप्प चाहिँ लाएर यसो हेरेर बस्ने हो हैन। त्यो हिसाबले जोखिम व्यवस्थापन गर्ने सिलसिलामा किनकि सबैभन्दा ठुलो कुरा त रिस्क मिटिगेट गर्ने हो नि। त्यो बेलामा नियमनकारी निकायहरूले जे पोलिसीहरू चाहिँ ल्याउँछन् त्यसमा चाहिँ मैले अब म नियमनकारी निकाय भनेको हामीले रेगुलेट गर्ने भनेको ब्याङ्क वित्तीय संस्थाहरूलाई हो। जोखिमका विषयमा ब्याङ्क वित्तीय संस्थाले सेन्ट्रल ब्याङ्कले भनेको चुप लाएर मान्ने, इनोभेसनको सवालमा ब्याङ्क वित्तीय संस्था अथवा नेपाल राष्ट्र ब्याङ्कले रेगुलेट गरेका संस्थाहरूले उहाँहरूले गरेका कुराहरूलाई चाहिँ एप्रिसिएट गर्ने, यो 2टा कुराहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ। यो रेगुलेसनको फङ्सनिङलाई हिन्डर गर्ने, रिटार्ड गर्ने वा डिस्टर्ब गर्ने फ्याक्टरहरू के हुन्छन्? 1, 2, 3, 4 बताइदिनु न। पहिलो कुरा त कस्तो रहन्छ भने रेगुलेसनलाई आफ्नो हिसाबले तोड्न खोज्ने, आफ्नो हिसाबले चाहिँ व्याख्या गर्न खोज्ने तत्त्व पनि हुन्छ। तर त्यस्तो नभएर सबैलाई समान प्रकृतिको न्याय दिने हिसाबले चाहिँ गर्न आवश्यक चाहिँ छ। रेगुलेट गर्ने मान्छेले अथवा रेगुलेट गर्ने निकायले त्यो हेर्न आवश्यक चाहिँ छ पहिलो कुरा। यहाँ रेगुलेसन भन्ने बित्तिकै यहाँले नि ब्रोडर सेन्समै कुरा गर्न खोज्नुभयो होला। सरकार नियमनकारी निकाय हो, सरकारका अरू विभिन्न मन्त्रालयहरू नियमनकारी निकायहरू हुन्, त्यो भित्र रहेका विभिन्न अरू चाहिँ रेगुलेटरी अथोरिटिजहरू भनौँ न अब
ती नियमनकारी निकायहरू हुन्छन्, नेपाल राष्ट्र ब्याङ्क लगायत जस्तै संस्थाहरू हुन सक्छन्। त्यो हिसाबले ती तत्त निकायहरूले आफू अन्तर्गतको क्षेत्रलाई तिनको बिजनेस बुझ्न आवश्यक चाहिँ छ। अनि त्यसले नेपालको सन्दर्भमा अथवा आफ्ना चाहिँ जनतालाई अथवा सर्भिस दिनुपर्ने क्षेत्रमा तिनीहरूलाई चाहिँ सुविधा दिने हिसाबमा पनि जान आवश्यक चाहिँ छ। त्यो कुरा नियमनकारी निकायले चाहिँ बुझ्नुपर्छ। तर कहिलेकाहीँ त्यो सेक्टरले त्यसलाई अर्कै अर्थले व्याख्या गर्न खोज्यो, त्यसको इन्टरप्रेट अर्को तरिकाले गर्न खोज्यो र नियमनकारी निकायमा बस्नेहरूलाई नजरअन्दाज गर्न खोजेर अथवा अन्य तत्त्व अन्य प्रकारले चाहिँ गर्न खोजियो भने, इन्टरप्रेट गर्न खोजियो भने त्यति बेला नियमनकारी निकायहरू अलिक कठोर पनि हुनुपर्दछ। अब रेगुलेसनले आजसम्म जुन भूमिका खेल्दै आयो, यस पछाडिका दिनमा अब रेगुलेसनले चाहिँ जुन भूमिका खेल्नेवाला छ त्यो कुराहरू के छन् त्यो पनि बताइदिनु एकचोटि। वास्तवमा चाहिँ मैले नेपाल राष्ट्र ब्याङ्कभित्रै आफूलाई अलिकति कन्फाइन गर्न खोजेँ। वास्तवमा मैले सुरुवाती दिनमा अमौद्रीकृत अर्थतन्त्रलाई मौद्रीकृत अर्थतन्त्रमा रूपान्तरण गर्नको लागि नेपालको भनौँ ब्याङ्किङ सिस्टम फाइनेन्सियल इन्क्लुसिभ सिस्टम बनाउनको लागि राष्ट्र ब्याङ्कले खेलेको भूमिकाको बारेमा, त्यसको लागि आवश्यक पर्ने नियमनहरू जारी गरेर सेन्ट्रल ब्याङ्कले जुन भूमिका निर्वाह गर्यो त्यसको बारेमा भने। अब मेरो विचारमा नेपाल सरकारले सन् 2019मा डिजिटल नेपाल फ्रेमवर्क जुन ल्याएको चाहिँ छ, 8वटा सेक्टरमा नेपाललाई विभक्त गरेर त्यसको आधारमा 80वटा इनिसिएटिभ मार्फत चाहिँ जुन नेपालको अर्थतन्त्रलाई मौद्रिक डिजिटाइज गर्न सकिन्छ भन्ने भनेको चाहिँ छ। त्यो अन्तर्गतको एउटा क्षेत्रको जिम्मा नेपाल राष्ट्र ब्याङ्कले लिन्छ, वित्त क्षेत्रको। त्यो अन्तर्गत कामहरू गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले एउटा खालको डिजिटल इन्फ्रास्ट्रक्चरको कामहरू चाहिँ गरिरहेको चाहिँ छ, डेभलप गर्ने काम गरेको चाहिँ छ। अब निकै छोटो समयमा हामी नेसनल पेमेन्ट स्विच स्थापना गर्नको लागि त्यो खालको नियमन गर्ने कामहरूमा हामी अगाडि बढिरहेका चाहिँ छौँ। हामीले नेसनल पेमेन्ट स्विच हाम्रो आफ्नै स्विच हुने चाहिँ छ, हाम्रो आफ्नै डोमेस्टिक कार्ड स्किम चाहिँ हुने चाहिँ छ। जसरी हामी आज भिजा, मास्टर कार्ड, युपिआईका कार्डहरू चाहिँ बोकेर हिँड्छौँ। भोलि छोटो समयपछि हामी चाहिँ नेपालको आफ्नै कार्ड भनौँ त्यो चाहिँ नेपाल कार्ड हुनसक्छ, त्यस्तो कार्डहरू बोकेर हिँड्न सक्ने अवस्थामा रहन्छौँ, जसबाट हाम्रा डेटाहरू मुलुकभित्रै चाहिँ रहने, हाम्रो सेटलमेन्ट मुलुकभित्र हुने गर्दछ होइन। त्यो चाहिँ सिस्टममा हामी अगाडि बढिरहेका चाहिँ छौँ। त्यस्तै हामीले सेन्ट्रलाइज केवाइसी बनाउने खालका कुराहरूलाई अहिलेको चालु आर्थिक वर्षको मौद्रिक नीतिले त्यो कामहरू गर्नको लागि चाहिँ हामीलाई नियमनको लागि निर्देश गरेको चाहिँ छ। त्यतातिर हामी अगाडि बढिरहेका चाहिँ छौँ। हामीले अरू अन्य कुराहरू, धेरै कुराहरू भनौँ न एक प्रकारले एउटा एउटा ब्याङ्किङ सिस्टमलाई डिजिटाइज गर्दै इन्क्लुसिभ पेमेन्ट सिस्टम बनाउने प्रयोजनको लागि यस्ता कामहरू चाहिँ गर्ने कुराहरूमा नियमनहरू चाहिँ निरन्तर चाहिँ बन्दै जाने, गरिँदै जाने अवस्थाको सिर्जना भएको चाहिँ छ। रेगुलेसनलाई अझ राम्रो बनाउनलाई यहाँले आफ्नै सिनियर अथोरिटीहरूलाई चाहिँ केही भन्नुपर्ने कुरा छ? त्यसरी चाहिँ मलाई कुरा भन्नुभन्दा पनि मेरो विचारमा हामी सेन्ट्रल ब्याङ्कका जुन गाइडिङ प्रिन्सिपलहरू चाहिँ छन्, नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका नीति निर्देशनभित्र रहेर हामी काम गर्ने हो। नेपाल सरकारलाई सोही अनुसारले आर्थिक क्षेत्रमा सहयोग पनि पुर्याउने हो। हामी प्रुडेन्ट बन्नुपर्छ, हामी हाम्रा पोलिसीहरू प्रुडेन्ट हुनुपर्छ। हामीले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आवश्यकता अनुसार त्यसरी रेगुलेट पनि गर्न सक्नुपर्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि नेपाल राष्ट्र ब्याङ्कसँग समन्वयात्मक ढङ्गले चाहिँ कामहरू गरिदिएर नेपालको अर्थतन्त्रलाई भनौँ न एक प्रकारले रोजगार मैत्री अथवा उत्पादनशील क्षेत्रमा चाहिँ कर्जा लगानी गरिदिएर उन्नत अर्थतन्त्र निर्माणको लागि अगाडि बढ्न सबैलाई म अनुरोध पनि गर्न चाहन्छु। यो रेमिटेन्स बारे राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन खालको माहौल छ, चर्चा छ र बजारमा जुन खालको कुरा सुनिन्छ त्यसका बारे यहाँको आफ्नै केही टिप्पणी छ? त्यति धेरै मलाई कस्तो लाग्छ भने रेमिटेन्समा इन्जोय गर्नु भनेको अर्थतन्त्रको लागि त्यति उत्पादनमूलक मानिँदैन वास्तवमा। किनभने अहिले झन् हामीले जस्तो तरिकाले रेमिटेन्स प्राप्त गरिरहेका चाहिँ छौँ त्यो भनेको धेरै मान्छे पठाएर थोरै रेमिटेन्स भित्राउने। भले हामी चाहिँ रेमिटेन्स धेरै प्राप्त गर्छौँ, हाम्रो जिडिपीको कम्पेयरमा चाहिँ अनुपातमा हेर्ने हो भने 25-27% हाराहारीमा चाहिँ हाम्रो रेमिटेन्स भित्रिन्छ। तर त्यसको लागि हामीले लाखौँ युवाहरू चाहिँ बाहिर पठाइरहेका चाहिँ छौँ होइन। अब त्योभन्दा हामी
क्वालिटीको मेन पावर अथवा स्किल मेन पावर थोरै मान्छे मात्रै बाहिर पठाएर पनि योभन्दा धेरै चाहिँ रेमिटेन्स भित्राउन सक्छौँ। त्यसो भएको हुनाले चाहिँ रेमिटेन्सलाई फर्मल सेक्टरबाट ल्याउने काम गर्ने पहिलो काम। दोस्रो काममा स्किल मेन पावरलाई बाहिर पठाउन सकियो भने भनौँ अब अहिलेको मेरो विचारमा 4 भागको 1 भाग मात्रै पठाउँदा पनि योभन्दा बढी रेमिटेन्स भित्रिन सक्ने अवस्था हुनसक्छ। अनि त्यसरी प्राप्त गरेको रेमिटेन्सलाई हामीले उत्पादनमूलक क्षेत्रमा चाहिँ जोड्न सकियो भने त्यो मुलुकको लागि पनि निकै राम्रो हुनसक्छ जस्तो मलाई लाग्छ। अब राष्ट्र ब्याङ्कले आगामी दिनमा कुनै प्रोजेक्टहरू चाहिँ लन्च गर्न लागेको रेगुलेसनको उसबाट यहाँको आफ्नो सिटबाट यस्तो प्रोजेक्ट चाहिँ अब लन्च हुँदैछ, अपकमिङ आउँदैछ भनेर भन्ने कुरा केही छ? मैले देखेको त अब मैले अहिले पनि जोड्न खोजेँ, नेपालको अर्थतन्त्रलाई डिजिटाइज गर्ने सिलसिलामा हामीसँग नेसनल पेमेन्ट स्विच आवश्यक थियो। नेपाल राष्ट्र ब्याङ्कले जुन अत्यन्तै महत्त्वका साथ दिएर ल्याएको एउटा फ्ल्यागसिप प्रोग्राम पनि भन्छौँ, डोमेस्टिक कार्ड स्किम नेसनल पेमेन्ट स्विच को स्थापना राष्ट्र ब्याङ्कको पहलमा हुँदैछ। त्यो चाहिँ निकै छोटो समयमा चाहिँ आउने चाहिँ छ, जसले नेपालको विद्युतीय भुक्तानीलाई प्रमोट गर्ने चाहिँ छ र सँगसँगै नेपालको ब्याङ्किङ सिस्टमलाई, नेपालको पेमेन्ट सिस्टम, नेपालको ब्याङ्किङ सिस्टमलाई चाहिँ हामीले एनआइडीसँग जुन बायोमेट्रिक आइडीसँग आबद्ध गर्ने चाहिँ छौँ। त्यसमा हामी लागिरहेका चाहिँ छौँ, जसले गर्दाखेरिमा एउटा मुलुकको लागि ट्रान्सपरेन्सी इकोनोमी अथवा पारदर्शी अर्थतन्त्रमा रूपान्तरण गर्नको लागि यसले सहयोग पुर्याउने चाहिँ छ। नेपालमा पारदर्शिता मात्रै इन्हान्स गर्न सक्यौँ, त्यसलाई चाहिँ प्रमोट गर्न सक्यौँ भने धेरै चाहिँ करप्सन कन्ट्रोल भएर जाने चाहिँ छ, जसले भनौँ न विकासको लागि स्रोत र साधनको भनौँ न धेरै एउटा चाहिँ ग्यापलाई मिट गर्नेछ भन्ने मलाई लाग्छ। यहाँको कार्यकाल सम्पूर्ण रूपमा सफल होस्। अनि यहाँ चाहिँ हाम्रो यो प्रोग्राममा आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद इन्द्रजी, मलाई मौका दिनुभएकोमा धन्यवाद। दर्शकवृन्द, आज हामीसँग नेपाल राष्ट्र ब्याङ्कका बैंक तथा वित्तीय संस्था नियमन विभागका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेल कुराकानीमा हुनुहुन्थ्यो। उहाँसँगको यो अर्थतन्त्रमा गरिएको फरक धारको कुराकानी सँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।